एकपल्ट भगवान बुद्ध, तथागत गौतम, सिद्धार्थ गौतम, जो अहिले बुद्ध भइसक्नु भएको छ, कौशल जनपदको जेठवन विहारमा विराजमान भइरहँदा एउटा प्रसङ्ग उब्किन्छ। एक जमात भिक्षुकहरू चर्चा परिचर्चा गरिरहेका थिए। त्यतिकैमा तथागतको आगमन हुन्छ र उनीहरू अदबका साथ उभिएर भगवानलाई वन्दना गर्छन् र बुद्ध मुसुक्क हाँसेर सोध्छन्, भन्ते हजुरहरू के कुरामा व्यस्त हुनुहुन्थ्यो? मैले आउँदा आउँदै झिनो झिनो सुनेको थिएँ। सबैले विनयपूर्वक हात जोडी भन्छन्, भगवान, हामी आज हजुरको अभिनिष्क्रमण बारे चर्चा गरिरहेका थियौं। अर्थात् भगवान, हजुरले दरबार छोड्नुभयो, जसको लागि मान्छे मर्छन् र मार्छन्, त्यो चिज हजुरले धुलो जस्तै झाड्नु भयो, टकटक्याउनु भयो, फाल्नु भयो। अद्भुत लाग्यो कुरा सुन्दा, किनकि हामी मध्ये धेरैलाई सानो सानो कुरा छोड्न कति गाह्रो हुन्छ। तातो नि भुत्लोका कुरा छोड्नलाई गाह्रो हुन्छ। नभए पनि हुने कुरा हामीसँग धेरै जम्मा गरेर बसेका हुन्छौँ। नभए पनि हुने कुरा त्यही पनि छोड्न चाहँदैनौँ हामी। तर हजुरले त दरबार, जसको लागि मान्छे हजारौंलाई काट्न तयार छ, त्यो सत्ता पाउनको लागि र आफूलाई मार्न तयार हुन्छ, त्यो सत्ता पाउनको लागि हजुरले सियान पुछेर फाले जस्तै फाल्दैन भयो। अद्भुत भगवान, अद्भुत भगवान, अद्भुत। अनि मान्छे आफ्नो पत्नी स्वास्नी, ओहो राम्री स्वास्नी, त्यसको लागि मरी हत्या गर्छन्, मर्छन्, मार्छन्, व्यभिचार गर्छन्, के मात्र गर्दैनन्। तर हजुरले त्यो श्रीमतीलाई पनि त्याग्नु हो। अनि पुत्र, मान्छेको जीवनमा सबभन्दा महत्त्वपूर्ण कुरा पुत्र ठान्छन्। पुत्र पुत्र पुत्र, हा पुत्र, हे पुत्र, हो पुत्र गरेर हिँड्छन्। तर हजुरको त्यत्रो राजकुमार पुत्र, त्यसलाई पनि हजुरले त्यतिकै छोड्दिनु। यो सबै कुरा सुन्दा या चर्चा गर्दा हामीलाई बहुत अनौठो लाग्छ। भगवान, यो खत्रो अभिनिष्क्रमण, नैष्क्रम्य पारमिता, कस्तो त्याग्न सक्ने, कस्तो छोड्न सक्ने, जसको लागि मान्छे जिन्दगी भर लडाई लड्छन्, जुन चिज प्राप्त गर्नको लागि मान्छे जिन्दगी भर सङ्घर्ष गर्छन्, त्यो कुरा हजुरले धुलो फाले जस्तै, धुलो टकटक्या जस्तै टकटक्याएर फाल्नु भयो। यो कुराले हामी बहुत बहुत आह्लादित भएका छौँ, अचम्बित भएका छौँ, आश्चर्यचकित भएका छौँ। भगवान, यही कुराको चर्चा चलिरहेको थियो। भगवानको जय होस्। अब भगवानको पालो। यो मैले यस्तो काम यही जन्ममा मात्र गरेकै हो। दरिद्र मान्छेलाई झोपडी त्याग्न गाह्रो हुन्छ, हजुर दरबारिया दरबार त्याग्न कसरी सफल हुनुभयो? यही होइन र? यसको कारण के हो भने यो कुरो आजको होइन, यो मैले जन्मदेखि गर्दै आएको। र तिमीहरूलाई यो दरबार त तिमीहरूसँग हुँदैन। सानो सानो धन, सानो सानो पद, सानो सानो लोभ, सानो सानो एट्याचमेन्ट, सानो सानो कुराको मोह, यो पनि छोड्न गाह्रो हुन्छ प्रायलाई। किन भन्नाले यो पनि उनीहरूले यो जन्ममा मात्रै गर्दै आएको होइन क्या। ध्यानपूर्वक सुन्नुहोस्, तपाईँलाई लाग्छ नि आज म यति बुझेर पनि यति पनि गर्न सक्दैन, किन भन्नाले यही कुरा पहिला पनि गर्दै आएको। यो कुरो आजको होइन क्या। शरीरमा रिस कन्ट्रोलै गर्न सक्दैन। पुत्र, यो आजको कुरो होइन, जन्मदेखि त्यही हुँदै आएको होला। बहुत बदमाश छु म,
बाहिरबाट हेर्दा मात्रै अर्कै छ, भित्र अर्कै छ जस्तो लाग्छ नि मान्छेलाई। मैले त यति गरेँ, अरूले किन गरेन भन्ने पनि आउँछ। मैले त यति बुझेँ, अरूले किन बुझ्दैनन् भन्ने पनि आउँछ। अरे यार, यो उनीहरूले पनि त्यो जन्मौँदेखि त्यही गर्दै आएको हो, हजुरले पनि जन्मौँदेखि यही गर्दै आएको हो। त्यसकारण जे भइरहेको छ त्यसको तार, त्यसको लिङ्क जन्मदेखि जोडेको हुनसक्छ। बुझौँ यसलाई। तपाईँ आज जे हुनुहुन्छ त्यसमा त्यो सिचुएसनलाई बुझ्ने हो र बुझेर राम्ररी बुझिसकेपछि चेन्ज आफै हुन्छ। जुन बेला बुझिन्छ चेन्ज हुन्छ, बुझेन भने चेन्ज हुँदैन। एउटा अँध्यारो गल्लीमा या अँध्यारो सहरमा हराएको मान्छे, जहाँ कुनै मान्छे छैनन्, कुनै लाइट छैन, त्यहाँ हराएको मान्छे हराएको हराई नै हुन्छ। तबसम्म हराउँछ त्यो मान्छे जबसम्म त्यहाँ उज्यालो भेटिँदैन। त्यसकारण म हराछु भनेर बुझ्नु, उज्यालो आउनु भनेर बुझ्नुस्। त्यसकारण म पनि जन्मको यो गल्लीमा, यो बजारमा, यो सहरमा हराएको छु। यही कुरा बुद्धको सङ्केत थियो, सन्देश थियो। अनि बुद्धले यो कुरालाई प्रष्ट पार्नको लागि आफ्नो पूर्व जन्मको कुरा खोल्छ। कुनै जन्ममा म बोधिसत्व मखादेव महाराजको रूपमा जन्म लिएको थिएँ। अनि राजा मखादेव लामो आयु पाएको, लामो 84 कटेको टगडाई। एक दिन मखादेव आफ्नो नाईसँग कपाल कटाउनमा व्यस्त थिए। नाई आए, महाराज पहिलोचोटि हजुरको टाउकोमा सेतो कपाल देखेँ मैले महाराज भन्छन्। मखादेवको कहानी भन्दैछु। र मिथिला नगरी भनेको जहाँ कालान्तरमा राजा जनक जन्मेर त्यो ठाउँको नाउँ विदेह बन्यो, त्यसको सम्बन्ध तारतम्य नेपालसँग, जसलाई आज हामी जनकपुर भन्छौँ। बोधिसत्वको एउटा अर्को जन्म त्यही मिथिला नगरीमा हुन्छ, निमि राजाको रूपमा पनि। अतः यो घटना पनि मिथिला नगरीकै घटना। अतः त्यो नाउले एउटा सेतो कपाल फेला पारे राजाको टाउकोमा। 84 कटिसकेको राजा, तर तगडै राजा। यसरी हेरे सेतो कपाल। महाराज अचम्म भयो, अचम्म। के भयो? हात थाप्नुहोस् महाराज। टक कपाल राख्नेदा राजाको मुटु ढुक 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 ढुक। राजाले त्यस्तो कल्पना गरेकै थिएन, सोचेकै थिएन कि कपाल फुल्ला भनेर। किनकि शास्त्रीय रूपमा उनले धेरै कुरा के सुनेका थिए भन्नाले कपाल भनेको यमराजको दूत हो, सेतो कपाल। सेतो कपाल भनेको यमराजको दूत हो। अब तिम्रो आधा जिन्दगी गइसक्यो, पूर्वार्ध सिद्धिसक्यो, अब उत्तरार्ध हो, माथि आउनको लागि तयारी गर्नलाई समय दिएको हो सेतो कपाल। सेतो कपाल फुल्नुको मतलब माथि आउने तयारी गर, अझै समय दिँदैछौ, नत्र भने तिमीलाई टपक्क टिपेर लानु पर्यो भने सिधै नर्क पुग्छौ। नारकीय यातना बाहेक केही पनि हुँदैन। त्यसकारण यो नर्कमा तिमीहरू जान नपरोस्। फेरि नर्क गइसकेपछि अर्को जन्म सुरु हुँदा त्यस्तै खत्तम परिवारमा जन्म लिनुपर्ने हुन्छ। अतः सेतो कपाल, कालो कपाललाई सेतो बनाइदिनुको मतलब कालैमा झ्वाट्ट लगियो भने नर्कै पुग्छ अधिकांश मान्छे। किन भन्नाले एउटा गतिलो चिज गरेर बाँचेको हुँदैन। अब तपाईँहरूमध्ये धेरैको प्रश्न यो पनि होला, सर यो नर्कै पुग्छ भन्ने ग्यारेन्टी के हो? ग्यारेन्टी छ, बहुत ग्यारेन्टी छ, बहुत ग्यारेन्टी। कस्तो ग्यारेन्टी त भन्नाले सेतो कपाल फुल्ने क्रम सुरु हुन अगाडिदेखि नै हामी विभिन्न किसिमका रोगको शिकार भइसक्यौँ। कोही मानसिक रोगको शिकार भइसक्यो, कोही शारीरिक रोगको शिकार भइसके, कोही ब्लड प्रेसरको, कोही सुगरको, कोही आर्थराइटिसको। यो नर्क होइन र? अरे यार, जिउँदै नर्कमा पुगिसक्यो।
त्यसकारण यो त ग्यारेन्टेड कुरा हो। किनकि शरीरलाई जसरी हामीले बिगार्यौं, मनलाई जसरी हामीले बिगार्दियौं मर्न अगाडि नै, यसो भनेको शरीर बिग्रेको, मन बिग्रेको मतलब के त? अब हामी सिधै नर्क जाने। क्यान इमेजिन? त्यसकारण सेतो कपाल फुल्नुको मतलब हो अब प्रिपरेसन गर। कालैमा लगेको छैन हामीलाई, संकेत आइसकेको छ। अब प्रिपरेसन गर, किनकि जति बाँच्नु छ तिमी, जति गर्नु छ तिमी गरिसक्यौ, अब गर्न सक्दैनौ। शरीर कमजोर हुँदै जान्छ, आँखाले कम देख्ने, कानले कम सुन्ने, नाकले कम सुँघ्ने, छालाले रमाइलो कम गर्ने, अनि जिब्रोको मिठास घट्दै जाने र मनले सुखको अनुभूति कम गर्ने, दुःखको अनुभूति बढी गर्ने अवस्थामा पुगिसक्यो। त्यसकारण यो समय भनेको अब पुरानो यौवनमा फर्कन सक्ने समय होइन। पुरानो यौवन अब प्राप्त हुँदैन। अब प्रिपरेसन गर्ने हो नयाँ जन्मको। त्यसकारण सेतो कपाल मतलब प्रिपरेसन। जसरी जाँच दिन अगाडि हामी प्रिपरेसन गर्छौं, जसले प्रिपरेसन नगरिकन जाँच दिन्छ ऊ डराएर जाँच दिन्छ, रिजल्ट त्योभन्दा डराउने आउँछ। त्यस्तै अबको अगाडिको जिन्दगीको लागि प्रिपरेसन हो। जाँच आउँदैछ, त्यसको लागि प्रिपरेसन गर भन्ने संकेत हो। मखादेव आफूले आफूलाई सम्बोधन गरे उनले, महाराज मखादेव अब प्रिपरेसनको टाइम आयो है। अब संसारमा केही छैन तिम्रो लागि, संसारमा केही छैन तिम्रो लागि। जे छ त्यो कालो कपालमै सिधाइसक्यो। जे भोग्नु छ भोगिसक्यो। अब सेतो कपाल मतलब प्रिपरेसन हो। अहिले चेतेनौ भने मखादेव सिधै नर्क। अहिले चेतेनौ भने मखादेव सिधै नर्क हो। मरिसकेपछि के गर्न सकिन्छ? के पनि गर्न सकिँदैन। त्यसैलाई नर्क भनिएको हो। अहिले हामी जीवित छौं, अवसर हो। त्यसकारण सेतो कपाल भनेको एउटा चान्स हो, शानदारसँग बाँकी जिन्दगी बाँच्ने, शानदारसँग मर्ने, अनि शानदार परिवारमा जन्म लिने, अनि शानदार जिन्दगी सुरु गर्ने यो एउटा अवसर। यो कुरा मखादेवले सुनेको, बुझेको, जानेको, किनकि उनी बुद्धिसत्व थिए। त्यसकारण मखादेवले त्यही दिनमा आफ्ना छोराहरूलाई बोलाए। जुन दिनमा उनले कपाल देखे सेतो, अब ढिलो गर्नु हुँदैन, अब ढिलो गर्नु हुँदैन, अब ढिलो गर्नु हुँदैन, शुभस्य शीघ्रम। सारा छोराहरूलाई बोलाए, ल जसलाई राज गर्नु छ गर। मेरो त प्रिपरेसन, नयाँ जिन्दगीको प्रिपरेसनको निमन्त्रणा कार्ड आइसक्यो। यो कपाल, सेतो कपाल काफी हुन्छ समझदारों के लिए, इशारों से काफी है। मखादेव आम्रवन भन्ने उनको दरबारमा, ठुलो जनकपुर भनेको आँपै आँप आउने ठाउँ। त्यो बेला पनि मखादेवको पाला पनि र आज पनि। त्यसकारण आफ्नो आम्रवनमा गएर अब बाँकी जिन्दगी साधनामा बिताउने, नयाँ जिन्दगीको प्रिपरेसन। मखादेव अब आम्रवनभित्र छिर्छन्। वनै हो त्यो, तर प्राइभेट फरेस्ट, फ्रुट फरेस्ट हो। र त्यहाँबाट निस्केनन् उनीहरू। उनले मैत्री, करुणा, मुदिता, उपेक्षा, यो चारवटा साधना जसलाई ब्रह्म विहार भनिन्छ, बाँकी जिन्दगी, किनकि उनी 84 कटिसकेका थिए, बाँकी जिन्दगी उनले मैत्री, करुणा, मुदिता, उपेक्षाको प्र्याक्टिस गर्दै देहात अवसान भयो। र त्यसपछि अर्को जन्म पनि त्यही परिवारमा जन्म लिए, राजाकै रूपमा, निमीको रूपमा। र निमीको रूपमा पनि जन्म लिँदा त्यही कहानी दोहोरिन्छ। त्यही कपाल देख्छ सेतो, त्यसपछि छोडिदिन्छ, दरबार सबै छोडिदिन्छ र त्यसकै प्रताप स्वरूप उनी फेरि उच्चतम परिवारमा, उच्चतम कुलमा जन्म लिन्छन्। यसरी बार बार राजा भए, बार बार दरबारलाई चाहिँ
खकार थुकार जस्तै फाल्दै गए। यसलाई अभिनिष्क्रमण भनिन्छ या निष्क्रमण भनिन्छ या नैष्क्रम्य भनिन्छ। यही नैष्क्रम्य सिद्धार्थ गौतमले पनि गरे र यो कहानी भगवान बुद्धले आफ्ना शिष्यहरूलाई सुनाए। तिमीहरू चर्चा गरिरहेका छौ होइन, कि मैले दरबार त्यागे, कि मैले घरबार परिवार श्रीमती सन्तान त्यागे, बहुत ठुलो त्यागे। यो मेरो धेरै पुरानो आदत हो। यो आदत नभएकाहरूलाई बहुत ठुलो कुरा लाग्छ, आदत भएकाहरूलाई यो स्वाभाविक कुरा लाग्छ। त्यसकारण आज हामी जे हौं, जुन अवस्थामा छौं, त्यसको लिङ्क जन्मौं जन्मसम्म पनि अगाडि छ। थ्याङ्क यू।